सर्वसम्मत एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशन प्रतिनिधि केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन नाराबाजी। बन्द सत्र सुरु हुनु अघि ओली निकट नेताहरू आन्तरिक परामर्शमा नेता भीम रावलको बेग्लै छलफल। एमाले महाधिवेशन चुनावी तयारीमा लाग्न केपी शर्मा ओलीको निर्देशन। पदाधिकारी थपिए पनि नेता विष्णु पौडेल र शङ्कर पोखरेलले दाबी गरेको महासचिवमा रस्साकसी जारी। नेता महेश बस्नेतको चेतावनी, आम कार्यकर्ताको भावना नबुझे नेता भीम रावलको हालत पनि पानी बिनाको माछा जस्तो हुन्छ। बन्द सत्रको अघिल्लो रात वरिष्ठ उपाध्यक्षका दावेदार सुभाष चन्द्र नेमाङलाई केपी शर्मा ओलीले अन्तत राखे आफै बस्ने रिसोर्टमा। म अध्यक्षमै उम्मेदवार दिन्छु, पदाधिकारी वृद्धिसँग मेरो कुनै सरोकार छैन, नेता भीम रावल। आज 753वटै स्थानीय तहमा सम्मेलन गर्दै माओवादी केन्द्र प्रचण्डले उद्घाटन गर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध बारले थप सङ्घर्षका कार्यक्रम घोषणा गर्ने। नेता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दामा फेरि सुरुदेखि सुनवाई हुने। र अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि एमालेको अध्यक्ष बनाउन, सर्वसम्मत अध्यक्ष बनाउनको लागि गरियो नाराबाजी। सर्वसम्मत एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशनका प्रतिनिधि भएपछि सिधै अध्यक्ष बन्ने केपी शर्मा ओलीको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै सर्वसम्मत अध्यक्ष बनाउन माग गर्दै सौरा स्थित होटल 7 स्टारको बन्द सत्र हल बाहिर नाराबाजी गरिएको छ। 10औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि 20-25 जनाको समूहले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा नाराबाजी गरेका हुन्। अध्यक्ष केपी शर्मा ओली पक्षका महाधिवेशन प्रतिनिधिले सर्वसम्मत गर्न दबाब दिन हल बाहिर नाराबाजी गरेका छन् भने एमाले महाधिवेशनका लागि तयार पारिएको आचार संहितामा भने कुनै पनि पक्ष सभा जुलुस गर्न गराउन नपाइने उल्लेख गरिएको छ। दर्शकबिन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनको पक्षमा प्रतिनिधिहरू देखिएका छन्। सर्वसम्मत एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशन प्रतिनिधिहरू देखिएपछि यति बेला हैलाखैला मचिएको छ। पार्टी विभाजन भएको र तिनै तहका निर्वाचनहरू नजिकै रहेको बेला पार्टीलाई एक ढिक्का र मजबुत बनाउन सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने प्रतिनिधिको राय रहेको छ। चितवनका एमाले नेता तथा प्रतिनिधि देवी ग्यावालीले पार्टीलाई बलियो बनाउन सहमतिको विकल्प नभएको बताएका छन्। तल्लो तहमा सहमतिबाट नेतृत्व चयन गर भन्ने, तर केन्द्रका नेताले आफै निर्वाचन गर्न सुहाउँदैन, सहमति गर्नुपर्छ उनले बताएका हुन्। दाङकी नेत्री तथा प्रतिनिधि कि शान्ता चौधरीले नेतृत्व चयनमा सहमति हुन सके पार्टी मजबुत बन्ने बताएकै छन्। सिन्धुपाल्चोकका नेता तथा प्रतिनिधि केदार छेत्रीले पनि सहमतिको विकल्प नभएको बताएका छन्। सर्वसम्मतिबाटै नेतृत्व चयन गर्नुपर्छ, सर्वसम्मत नेतृत्वले नै पार्टीलाई एक ढिक्का बनाउन सक्छ उनले बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई नै सर्वसम्मत पुनः अध्यक्ष चयन गर्नुपर्ने भन्दै केही प्रतिनिधिले सौराहको महाधिवेशन बन्द सत्र भल बाहिर नाराबाजी गरिरहेका छन्। अध्यक्ष पदमा ओलीसँगै उपाध्यक्ष भीम रावल समेत आकांक्षी रहेका छन्। वरिष्ठ उपाध्यक्ष महासचिव पदमा समेत सहमति जुटाउन नेतृत्वलाई यति बेला सकस परिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पनि सर्वसम्मत अध्यक्ष बनाउन एमालेमा चर्को जमघेट बढिरहेका बेला यता नेता भीम रावलले भने खतरनाक टिप्पणी गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूले आज पार्टी अध्यक्षमा मनोनयन दाखिल गर्ने स्पष्ट पारेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीको पदाधिकारी बनाउने प्रस्ताव र आफ्नो उम्मेदवारी बीच कुनै सम्बन्ध नरहेको पनि बताएका छन्। उनले एक कार्यक्रममा बोल्दै भने केन्द्रीय कमिटीको पदाधिकारी बनाउने प्रस्ताव र मेरो अध्यक्षको उम्मेदवारी बीचमा कुनै सम्बन्ध छैन। म कसैको विरुद्धमा उठ्न लागेको होइन। म आज आफ्नो मनोनयन दाखिल गर्छु। 10औं महाधिवेशन केपी शर्मा केपी ओलीमय भइसकेको अवस्थामा तपाईँको उम्मेदवारी किन भन्ने पत्रकारको प्रश्नमा देशभरिका जनता कुनै व्यक्तिलाई अध्यक्ष बनाउन आएका होइनन्। महाधिवेशन केपी शर्मा ओलीमय भयो भन्ने तपाईँको व्याख्या हो। मैले मुलुक र एमालेलाई अघि बढाउने 12वटा उद्देश्य र लक्ष्य, 15वटा मान्यता तपाईँकै
अगाडि देखाएको छैन र भन्दै उनले प्रश्न समेत गरेका छन्। उपाध्यक्ष भीम रावलले आफूलाई कसैले पनि अध्यक्ष उम्मेदवारी नदिनुहोस् नभनेको स्पष्ट पारेका छन्। उनले थपे उपाध्यक्ष त म अहिले नै छु, त्यो मलाई कुनै व्यक्तिले बनाएको होइन, मलाई अध्यक्षमा उम्मेदवारी नदिन कसैले त्यस्तो आग्रह गरेको पनि छैन। पार्टीले समूहगत रूपमा उम्मेदवारी नदिन नभनेकाले आफू एक्लैले अघि बढेको दावी गरेका छन्। महेश बस्नेतको भीम रावल पानी बिनाका माछा हुन् भन्ने टिप्पणी आएको छ नि भन्ने प्रश्नमा उनले भने कसले के भन्यो छाडिदिनु, सबैलाई वाक्क स्वतन्त्रता छ, म आफ्नो विचार र दृढमा छु। जबजले प्रतिस्पर्धालाई मान्यता दिएको छ, मसँग सिङ्गो नेकपा एमाले छ, चुन्ने र चुनिने सार्वभौम अधिकार हो, प्रतिनिधिले कसैलाई मत हाल्छन् हेरौँ, उनले बताएका छन्। केन्द्रीय कमिटी र पदाधिकारीको सङ्ख्या बढाउने प्रस्ताव आफ्नो सल्लाहमा नभएको त्यसबारे कुनै टिप्पणी नगर्ने उनले बताएका छन्। दर्शकबिन भीम रावलले भने म समेत बसेर नेतृत्व तहमा छलफल भइरहेको होइन, व्यक्तिगत फाइदाका लागि सिद्धान्त र मूल्य मान्यता नै फेरिदिने प्रश्न गरेका छन्। अहिले पद बढाउने अभियान नै चलेको छ, विधि संशोधन विधानको टिप्पणी नभएको बताएका हुन्। यसैबीच नेता भीम रावलले चितवनको उद्घाटन सत्रमा उर्लिएको मानव सागर एमाले प्रतिको जनसमर्थन भएको बताएका छन्। अध्यक्ष पदमा पराजयसँगै भीम रावल एमालेमा बस्दैनन् भन्ने चर्चा छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भने म एमालेलाई अनेकौं कठिनाइबाट बचाएर आएको मानिस हुँ, कुनै पदमा उम्मेदवारी दिनासाथ पार्टी छोड्ने कुरा गर्न मलाई आश्चर्यक लाग्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका युवा नेता महेश बस्नेतले पार्टी अध्यक्षमा उम्मेदवारी दिन लागेका नेता भीम रावलको हालत पानी बिनाको माछा जस्तो हुने चेतावनी दिएका छन्। उनले कार्यक्रममा बोल्दै यस्तो चेतावनी दिएका छन्। उनले नेता बस्नेतले भने नेता तथा कार्यकर्ताका बीचमा माछा र पानी जस्तो सम्बन्ध हुन्छ, पानी भयो भने माछाले किरा फट्याङ्ग्रा खान सक्छ, पानी भएन भने किरा फट्याङ्ग्राले माछालाई खाइदिन्छ भन्दै चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच युवा नेता महेश बस्नेतले चेतावनी दिँदै आम कार्यकर्ताको भावना नबुझे नेता भीम रावलको हालत पनि पानी बिनाको माछा जस्तै तडपाउने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि नेताहरूले आन्तरिक छलफल थालेका छन्। अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेताहरूबीच नेतृत्व चयनका विषयमा छलफल भइरहेको छ। त्यस्तै अध्यक्षका आकांक्षी भीम रावलले पनि छलफलका लागि आफू निकट नेताहरूलाई बोलाएका छन्। अहिलेसम्म भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने बताइसकेका छन्। सर्वसम्मत नेतृत्व चयनका लागि आइतबार राति बसेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीसँगै केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। यससँगै आकांक्षीहरू पनि बढेकाले नेताहरूको व्यवस्थापन गर्न सकस भइरहेको बुझिएको छ। अध्यक्ष केपी शर्मा ओलीले भने सकेसम्म चुनाव नगराउने मुडमा रहेको निकट नेताहरूले बताइरहेका छन्। दर्शकबिन अन्ततः यति बेला बन्द सत्र हुनु अघि केपी शर्मा ओली निकट नेताहरू आन्तरिक परामर्शमा हिँडिरहेका छन् भने नेता भीम रावलको बेग्लै छलफल चलिरहेको छ। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध बारले थप सङ्घर्षका कार्यक्रम घोषणा गर्ने भएको छ भने यसैबीच यता दर्शकबिन माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दामा फेरि सुरुदेखि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा मुद्दाहरूको पेशी तोक्ने प्रधान न्यायाधीशको ताबेजी अधिकार कटौती गर्दै गोलापर्थबाट पेशी तोक्ने निर्णय भएपछि धेरै मुद्दा पुनः सुरुदेखि नै सुनवाई हुने भएको हो। काठमाडौँ बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरेको प्रमाणीकरणमा पूर्व प्रधानमन्त्री द्वय नेता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दामा पनि अब सुरुदेखि नै सुनवाई हुने भएको छ। नेपाल र भट्टराई विरुद्धको मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश नकुल सुवेदीको इजलासले निसु फैसला सुनाउने दिन तोकिएको थियो। दर्शकबिन प्रधान न्यायाधीश राणा बाहेक सर्वोच्च अदालतका 18 जना न्यायाधीशहरूको बिहिबार बसेको पूर्ण बैठक फुलकोर्टले निसु तोकिएका र हेर्दैमा रहेका मुद्दाको पनि गोलापर्थबाटै पेशी तोक्ने निर्णय गरेपछि नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा पुनः सुरुदेखि नै सुनवाई हुने भएको छ। दर्शकबिन कतिपय नेपालीहरूले डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई अब जेल हाल्नुपर्ने र सरकारी जग्गा बेचेको नाममा समेत उनीहरूलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने बताएका छन्। दर्शकबिन यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध सङ्घर्षका कार्यक्रम थप चलिरहेका छन् भने यता नेकपा माओवादी केन्द्रले भने दर्शकबिन यति बेला आज 753वटै स्थानीय तहमा सम्मेलन गर्दैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सत्ता घटक नेकपा माओवादी केन्द्रलाई पनि आन्तरिक
चुनाव लागिरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता भने म अध्यक्षमै उम्मेदवारी दिन्छु, पदाधिकारी वृद्धिसँगै यसको कुनै सम्बन्ध छैन भन्दै नेता भीम रावलले टिप्पणी दिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। तर केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन 24-25 जनाको समूहले नाराबाजी गरेको छ। सर्वसम्मत बनाउन एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशन प्रतिनिधिहरू देखिएका छन् भने दर्शकबिन बन्द सत्र सुरु हुनु अघि ओली निकट नेताहरू आन्तरिक परामर्शमा र भीम रावलको बेग्लै छलफल भएको छ। एमाले महाधिवेशनमा चुनावी तयारीमा लाग्न केपी शर्मा ओलीले निर्देशन दिइसकेका छन्। दर्शकबिन यता भने महेश बस्नेतले चेतावनी दिँदै आम कार्यकर्ताको भावना नबुझे नेता भीम रावलको हालत पनि पानीको माछा जस्तै हुने अर्थात् तडपाउने उनले बताएका छन्। दर्शकबिन यता भने पदाधिकारी थपिए पनि नेता विष्णु पौडेल र शङ्कर पोखरेलले दाबी गरेको महासचिवमा यति बेला रस्साकसी देखिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको यति बेला चुनावी मैदानमा हुमिएपछि जताततै चर्चा चलिरहेको हो।